माननीय सभामुखज्यू, मानव समाजको इतिहास, सङ्घर्षको इतिहास हामी सबैले बेहोर्दै आइराखेका छौँ। सायद त्यो सङ्घर्ष चाहे प्रकृतिसँगको सङ्घर्षको कुरा होस्, चाहे राजनैतिक सङ्घर्षको कुरा होस्, चाहे वैचारिक सङ्घर्षको कुरा होस्, चाहे तमाम क्षेत्रमा भएका सङ्घर्षहरूबाट मात्रै मानव समाज विकसित भएर यहाँसम्म आइपुगेको कुरा हामीले अनुभूत गरिराखेकै छौँ, देखिराखेकै छौँ, भोगिराखेकै छौँ र हामी निरन्तर एउटा सङ्घर्षमा छौँ। त्यो सङ्घर्ष मात्रै परिभाषित कसरी भएका छन् र त्यसको प्राप्तिको बाटो के हो भन्ने कुरा आफ्नै भए तापनि दुईटा उद्देश्यले मान्छेले सङ्घर्ष गरिराखेको हुन्छ भन्ने मलाई लाग्दछ। एउटा सुख, एउटा खुसी। त्यसकारण हामीले आज सिङ्गो समाजलाई कसरी सुखी बनाउने, कसरी खुसी तुल्याउने भन्ने उद्देश्यका साथ हामी सबै गतिविधिहरू गरिराखेका छौँ। हाम्रा चाहिँ राजनीतिक गतिविधिहरू गरिराखेका छौँ, हाम्रा काम कार्यहरू अगाडि बढाइराखेका छौँ र आज लाग्छ यो हाम्रो संसदमा हामी आज जसरी सहभागी भइराखेका छौँ, प्रदेश संसदमा यो बैठकमा हामी सहभागी भइराखेका छौँ, हाम्रा तमाम क्रियाकलापहरूलाई अगाडि बढाइराखेका छौँ, यो सङ्घर्षकै उपजको रूपमा हामी यहाँ आइपुगेका छौँ। त्यसकारण माननीय सभामुखज्यू, 10 वर्षीय महान जनयुद्ध, 19 दिने ऐतिहासिक जनआन्दोलन, प्रदेश आन्दोलन र मधेस आन्दोलन लगायतका आन्दोलनको उपलब्धिबाट निर्माण भएको नेपालको संविधानले सुनिश्चित गरेको सङ्घीय शासन प्रणाली अन्तर्गतको प्रदेश सरकार स्थापना भएको पहिलो 5 वर्षको कार्यकाल पुरा भए दोस्रो कार्यकालको 15 महिना व्यतीत भएको छ। यस अवसरमा ऐतिहासिक परिवर्तनका लागि हाम्रो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात महान शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै बेपत्ता योद्धा, घाइते तथा अपाङ्गहरूमा उच्च सम्मान व्यक्त गर्दछु। 2080 कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भई गएको भूकम्पबाट मृत्यु भएका सबैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइते तथा अपाङ्गता भएका सबैको स्वास्थ्य लाभको कामना गर्दछु। साथै अन्य तमाम घटनाहरूमा आफ्नो ज्यान गुमाउनु हुने र घाइते हुने ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना गर्दछु। कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको यस दोस्रो अधिवेशनको यस अवधिमा प्रदेशको सुशासन र विकासमा हामीले सिक्दै, संस्थागत हुँदै, खारिँदै समृद्ध कर्णाली, सुखारी कर्णालीवासीको दीर्घकालीन सोच प्राप्तिको यात्रामा अगाडि निरन्तर लागिरहेका छौँ। नेपालको संविधानले लोकतन्त्र, समावेशी शासन, समतामूलक आर्थिक समृद्धिको दिशानिर्देश गरेको छ। कर्णाली प्रदेश सरकारले सहकारिता, सहअस्तित्व र समन्वयको संवैधानिक मर्मलाई आत्मसात गर्दै आएको छ। आज हामी सङ्घीयताको प्रयोग, सरकार सञ्चालन र सुशासनको अवस्थाबारे गम्भीर समीक्षाको घडीमा छौँ। अहिले हामी देशमा गणतन्त्र र सङ्घीयता स्थापना पश्चात झुप्रोमा बस्ने गरिब जनतालाई प्राथमिकता दिए आम जनताको भलाइका लागि नीति, कार्यक्रम र बजेट तर्जुमा र कार्यान्वयनमा केन्द्रित हुनुपर्ने हो। तर सङ्घ र प्रदेशमा विकसित राजनैतिक अस्थिरताका कारण हामी पनि कतै संसदीय गणितको भद्दा प्रहसनमा मात्र रुमल्लिन त होइनौँ भन्ने खतरा आइ नै रह्यो, जसका कारण पटक पटक विश्वासको मत लिनुपर्ने अवस्था आयो र सरकार सञ्चालनका नियमित काम कुराहरूमा अवरोध पुर्याएको कुरा जगजाहेर छ। यी घटनाक्रमहरूले हाम्रो शासकीय स्वरूप परिवर्तन गरी
प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख र मुख्यमन्त्रीको अनुभूति भएको छ। केन्द्रीय राजनीतिमा देखिएका राजनीतिक अङ्कगणितको सोझो असर प्रदेशमा पर्ने जुन अवस्था देखिने गरेको छ, यसबाट कम्तीमा प्रदेशले आफ्नो स्वविवेक, स्वायत्तता र स्वतन्त्रता प्रयोग गर्न पाए मात्र वास्तविक अर्थमा सङ्घीयतालाई बलियो बनाउन सकिन्छ। प्रदेशको राजनीतिक स्थिरता मार्फत विकास, समृद्धि र सुशासनका लागि यो अनिवार्य जस्तै बनिसकेको छ। यस विषयमा गम्भीर भएर सोच्न आवश्यक छ। अत यस गौरवपूर्ण सभा समक्ष सम्पूर्ण माननीय सदस्यज्यूहरूमा म अनुरोध गर्न चाहन्छु कि कर्णाली प्रदेशले कम्तीमा पनि संसदीय खेलमा एक मानक र मर्यादा कायम राख्न सकोस्। यसो गर्न चुक्दा हामी गणतन्त्र र सङ्घीयतालाई सफल बनाउने कारक मात्र बन्ने छैनौँ, बरु कर्णालीवासीको सुन्दर सपना र भविष्यमाथि पनि कुठाराघात गरिरहेको हुनेछौँ। यदि हामीले साँच्चीकै कर्णाली प्रदेशको विकासका लागि काम गर्ने हो भने प्रदेश सरकारको स्थायित्वको समेत आवश्यकता पर्दछ। कर्णाली समृद्धिको लागि हामी पक्ष प्रतिपक्ष सबै एकमत भएर लाग्न आवश्यक छ। मेरो नेतृत्वको सरकार गठन भएको दिनदेखि नै मैले कर्णालीको विकासको लागि जुन सपना बोकेको थिएँ त्यसलाई क्रमशः कार्यान्वयनको चरणमा लग्दै गएको विषय सम्मानित सभालाई जानकारी गराउँदछु। आज हामी सङ्घीय कार्यान्वयनको दोस्रो कार्यकालको पहिलो वर्ष पुरा गर्दा समेत संवैधानिक रूपमा प्राप्त एकल अधिकार समेत प्राप्त गर्न नसक्नु केन्द्रीकृत र सामन्ती मानसिकताको उपज हो। प्रदेशको एकल अधिकारभित्र पर्ने प्रदेश प्रहरीको विषयलाई समेत सङ्घको कार्यान्वयनमा लैजान सकिएको छैन। कानुनी संहिता, वित्तीय संहिता र प्रशासनिक संहिता समेत पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। यसले गर्दा प्रदेशको आफ्नो काम कारबारलाई जनताले अपेक्षा गरे अनुरूप आक्रामक रूपमा अगाडि बढाउन कठिनाइ भइरहेको विषय हामी सबैलाई थाहा भएकै कुरा हो। प्रदेशलाई संवैधानिक रूपमा प्राप्त अधिकारको जबसम्म पूर्ण रूपमा प्रयोग हुने वातावरण बन्दैन तबसम्म प्रदेशको विकास र समृद्धि आकाङ्क्षा पूर्ण गर्न कठिन छ। म आएको पहिलो वर्ष प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेट आइसकेको अवस्था थियो। म सरकारमा आए लगत्तै राष्ट्रिय राजनीतिक तरलताले गर्दा ती नीति र कार्यक्रमहरूलाई प्रभावकारी रूपले अगाडि बढाउन बाधाहरू उत्पन्न भए। यो वर्ष पनि प्रदेशको बजेट कार्यान्वयनमा केही समस्या भोगेकै छौँ। 15 लाखभन्दा साना योजना कार्यान्वयन नगर्ने प्रदेश सभा र राजनीतिक दलको सहमति, सर्वोच्च अदालतले जारी गरेको आदेशका कारण संसद विकास कार्यक्रम कार्यान्वयन हुन नसकेको तथा भूकम्प निर्माणका लागि प्रदेश सरकारले प्रदान गर्ने भनिएको 1 अर्ब रकम खर्च गर्ने मोडालिटी तय हुन नसक्दा प्रदेशको विनियोजित ठुलो रकम कार्यान्वयनमा जान नसकेको कुरा घाम जत्तिकै छर्लङ्ग छ। म यी समस्या सुल्झाउने अहोरात्र प्रयास गरिरहेको छु। कर्णालीका जनताको विकास र सुशासन प्रगतिको तीव्र इच्छालाई सम्मान गर्दै वास्तविक रूपमा महसुस गर्ने गरी प्रदेश सरकारलाई त्यसतर्फ केन्द्रित गर्न मेरो नेतृत्वको सरकारले निरन्तर रूपमा लागिरहेको अवस्था र अरू प्रदेशको तुलनामा हामीले विशेष रणनीतिक रूपमा अगाडि बढ्न आवश्यक छ। यसै क्रममा मेरो नेतृत्वको सरकार प्रमुख नीति, कार्यक्रम र योजनाको बारेमा संक्षिप्त रूपमा सम्मानित सभामा जानकारी गराउन चाहन्छु। माननीय सभामुखज्यू, कानुनहरूको निर्माणको सन्दर्भमा कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठान ऐन, कर्णाली प्रदेश निजामती सेवा ऐन यस सम्मानित सभाबाट पारित भई कार्यान्वयनमा रहेका छन्। कर्णाली प्रदेश खेलकुद विकास ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक, कर्णाली प्रदेशको विद्युत सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, कर्णाली प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा दर्ता भई छलफलको क्रममा छन्। यसै गरी कर्णाली प्रदेश लोकमार्ग, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व, स्थानीय सेवा सञ्चालन, कर्णाली प्रदेश सरकार र स्थानीय तहबीच समन्वय तथा विवाद समाधान, कर्णाली समृद्धि, कर्णाली प्रदेश विभूषण सिफारिस तथा सम्मान र पदक वितरण, दलित सशक्तिकरण लगायतका 10वटा विषयमा विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति प्रदान गरिएको छ। उक्त विधेयक निर्माणको क्रममा रहेको र विधेयक छिट्टै नै सम्मानित सभामा पेश हुने अपेक्षा गरेको छु। सरकारको कामलाई चुस्त, दुरुस्त र पारदर्शी बनाउन करिब 1.5 दर्जन जति नियमावली, थुप्रै कार्यविधि, निर्देशिका र मापदण्ड निर्माण गरिएका छन्। माननीय सभामुख महोदय, विपदको समयमा नै सरकारको उपस्थिति र सक्रियता
जनताले बढी अपेक्षा गरेका हुन्छन्। यसै विषयलाई आत्मसात गर्दै भूकम्प लगायतको विपदको पूर्व तयारी, खोज, उद्धार, उपचार, राहत, पुनर्निर्माण तथा पुनर्स्थापना प्रदेश सरकारको भूमिकालाई थप प्रभावकारी बनाउँदै लगिएको छ। यसलाई विपदको समयमा प्रदेश सरकार देखिने र सुनिने मात्र होइन, जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी लागि परेको प्रदेश सरकारको भूमिकाप्रति विश्वस्त हुन अनुरोध गर्दछु। भूकम्पबाट प्रभावित नागरिकलाई तत्काल उद्धार, राहत, वितरण लगायतका कार्य गर्न जाजरकोट, रुकुम पश्चिम र सल्यान जिल्लाका 14वटा स्थानीय तहहरूमा रु 2,45,00,000 रकम उपलब्ध गराइएको छ। भूकम्प प्रभावित जिल्ला लगायत 10 जिल्लाका जिल्ला प्रशासन कार्यालयलाई विपद पीडित उद्धार राहत वितरणका लागि तत्काल रु 5 करोड अख्तियारी पठाइएको छ। कर्णाली प्रदेशमा थाई बसोबास भएका र सेवारत 17,70,000 नेपाली नागरिकको सामूहिक विपद दुर्घटना बिमा गरिएको छ। उक्त कार्यक्रमबाट भूकम्प लगायतको विपदबाट मृत्यु हुने 137 जना व्यक्तिहरूको परिवारलाई रु 2 लाखका दरले जम्मा रु 2,82,00,000 रकम वितरण भएको छ। भूकम्प प्रभावित क्षेत्रका भूकम्पबाट घाइते भएका 934 जनाको उपचार गरिएको छ। 96 जनालाई उद्धार गरिएको छ। 5 जना बालबालिका तथा 3 जना सहयोगापेक्षी सडक मानवहरूलाई व्यवस्थापन गरिएको छ। भूकम्पका कारण पूर्ण रूपमा क्षति भएका स्वास्थ्य संस्थाहरूको अल्पकालीन व्यवस्थापन गरी आकस्मिक तथा नियमित स्वास्थ्य सेवालाई निरन्तरता दिइएको छ। भूकम्प प्रभावित विद्यालयहरूमा अस्थायी शिक्षण सिकाइ केन्द्रहरू निर्माणको चरणमा रहेका छन्। भूकम्प पुनर्निर्माण सम्बन्धी सङ्घीय सरकारले कार्यविधि बनाएकै कारण पुनर्निर्माण ढिलाइ हुन गएको छ। प्रदेश सरकारले भूकम्पपछिको पुनर्निर्माणका लागि रु 1 अर्ब बजेट विनियोजन गरेको छ। भूकम्प प्रभावित जिल्लाका स्थानीय तहका जनप्रतिनिधि, प्राविधिक कर्मचारी र डकर्मीका लागि भूकम्प प्रतिरोधी भवन तथा संरचना निर्माण सम्बन्धी तालिम सञ्चालन भइरहेको छ। भूकम्प प्रभावित क्षेत्रमा स्वास्थ्य उपचारमा विशेष ध्यान दिइएको छ। भूकम्प प्रभावित स्थानीय तहहरूमा परिचालन गर्ने गरी थप मेडिकल अधिकृतहरू खटाइएको छ। कालीकोट, जाजरकोट, हुम्ला, दैलेख, मुगु, जुम्ला, रुकुम लगायत जिल्लाहरूमा बाढी, हिमपहिरो तथा अग्निपीडितहरूलाई हवाई तथा स्थल मार्गबाट उद्धार तथा राहतको काम गरिएको छ र पुनर्निर्माणको सन्दर्भमा सङ्घीय सरकारले कार्यविधि बेलैमा नबनाउँदा केही अलमलताहरू पैदा भइरहेको कुरा पनि म सम्मानित सदन समक्ष अवगत गराउन चाहन्छु। माननीय सभामुखज्यू, कर्णाली समृद्धि परियोजना कर्णाली प्रदेशको मुख्य समस्या नै गरिबी हो। गरिबीको अन्त्यबाट मात्रै कर्णाली समृद्धिको आधार तयार गर्न सकिन्छ। गरिबी हाम्रो साझा समस्या पनि हो। गरिबी निवारण तथा रोजगारी सृजनाको प्रमुख उद्देश्यमा आधारित वार्षिक न्यूनतम 10,000 रोजगारी सृजना गर्ने गरी रूपान्तरणकारी परियोजनाको रूपमा कर्णाली समृद्धि परियोजनालाई अगाडि बढाइएको छ। यसको कार्यान्वयनको आवश्यक तयारी भइरहेको छ। सम्मानित सभाबाट स्वीकृत बजेट तथा कार्यक्रममा नै यस सम्बन्धी विधेयक बनाई कार्यान्वयन गर्नुपर्ने व्यवस्था भए बमोजिम विधेयक तर्जुमा गर्नुपर्ने भई यसको कार्यान्वयनलाई अपेक्षित रूपमा अगाडि बढाउने केही ढिलाइ हुन गएको व्यवहार सम्मानित सभालाई जानकारी गराउँदछु। तथापि यस परियोजना सञ्चालनको लागि आवश्यक विधेयक, परियोजना दस्तावेज र सूचना तथा सञ्चालन तथ्याङ्क सङ्कलन सम्बन्धी अनलाइन प्रणाली निर्माणको कार्य भइरहेको छ। उक्त परियोजना सम्बन्धी विधेयक सम्मानित सभाको यही अधिवेशनमा प्रस्तुत हुने नै छ। कर्णाली प्रदेशका बेरोजगार युवाहरूलाई रोजगारका विभिन्न अवसर उपलब्ध गराउने उद्देश्यले प्रदेशका सबै वडाहरूमा मुख्यमन्त्री रोजगार कार्यक्रम सञ्चालन गरिएको छ। यस कार्यक्रमलाई गत आबमा मात्र 8,46,192 कार्यदिन बराबरको रोजगारी सृजना भई 17,500 भन्दा बढीले आंशिक रोजगारी प्राप्त गरेका छन्। चालु आबमा समेत यस कार्यक्रमलाई निरन्तरता दिइएको छ। 718वटै वडाहरूमा आयोजना कार्यक्रम सञ्चालनका लागि रु 1 अर्ब 16 करोड 40 लाख रकम सशर्त अनुदानको रूपमा सबै स्थानीय तहमा पठाइएको छ। यो कार्यक्रम जनताबीच लोकप्रिय हुँदै गएको र सङ्घ र प्रदेशहरूको लागि समेत यो कार्यक्रम अनुकरणीय बन्दै गइरहेको छ। आधारभूत स्वास्थ्य सेवाको पहुँचलाई सुलभ, सहज, गुणस्तरीय र प्रभावकारी बनाई रोग लागेपछि मात्र उपचार गर्ने प्रवृत्तिको अन्त्य गर्न नागरिक स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालनमा ल्याइएको छ। चालु आर्थिक वर्षलाई नागरिक स्वास्थ्य परीक्षण वर्षको रूपमा लिँदै कार्यक्रम कार्यान्वयनलाई तीव्रता दिइएको छ। यसै क्रममा सुर्खेतको चौकुने गाउँपालिकाबाट 55 वर्षभन्दा माथिका नागरिकहरूको पाइलट परीक्षण गरी
सुर्खेतको वीरेन्द्रनगर नगरपालिका र रुकुम पश्चिमका विभिन्न पालिकामा समेत यसलाई विस्तार गरी परीक्षण कार्य भइरहेको छ। यसबाट नागरिकको स्वास्थ्यमा सकारात्मक परिणामको अपेक्षा गरिएको छ। कर्णाली प्रदेश पूर्ण खोप प्रदेश घोषणा भएको छ। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको समीक्षा गरिएको छ। उक्त आवधिक योजनाको समीक्षा समेतका आधारमा आगामी 5 वर्षको दोस्रो आवधिक योजनाको अवधारणा पत्र तयार भएको छ। कर्णालीका सबै जिल्लामा पुगी कर्णालीवासीका अपेक्षा र सुझाव सङ्कलन गर्ने कार्य भइरहेको छ। छिट्टै नै उक्त दस्तावेज तयार गर्ने गरी काम अगाडि बढिरहेको छ। डिजिटल कर्णाली कन्क्लेभ सुरुवात गरी डिजिटल कर्णाली निर्माण गर्न र रणनीति र कार्ययोजना तय गरिएको छ। डिजिटल कर्णालीको लागि आवश्यक पूर्वाधारको निर्माण तथा तयारीलाई विशेष प्राथमिकतामा राखिएको छ। कर्णाली विकास तथा लगानी सम्मेलनको सन्दर्भमा तीव्र आर्थिक विकास, रोजगारी सृजना र औद्योगिक विकासका लागि प्रदेशको प्रचुर लगानीको सम्भावनालाई मध्यनजर गरी वैदेशिक तथा स्वदेशी लगानी भित्र्याउने उद्देश्यले राखी विदेशी लगानीकर्ता, अन्तर्राष्ट्रिय निकायका प्रतिनिधिहरू, स्वदेशी लगानीकर्ता, विज्ञ र सरकारवालाहरूको सहभागितामा आगामी वैशाख 19 र 20 गते सुर्खेतको वीरेन्द्रनगरमा कर्णाली विकास तथा लगानी सम्मेलनको अन्तिम चरणमा पुगेको छ। कर्णाली प्रदेश सरकार अन्तर्गतका निकायको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको कार्य सम्पन्न भएको छ। सङ्गठन संरचनालाई मितव्ययी, छरितो, प्रभावकारी र सेवामैत्री बनाउन सङ्गठन र संरचना बनाउन सम्बन्धित मन्त्रालयले आर्थिक मामिला तथा योजना मन्त्रालयको सहमति लिने लगायत स्वीकृतिको आवश्यक प्रक्रियामा रहेको छ। कर्णाली प्रदेशका 23वटा स्थानीय तहलाई विभिन्न सूचाङ्कमा आधारित नमुना तथा अनुकरणीय स्थानीय तहको रूपमा विकास गर्ने कार्यलाई अगाडि बढाइएको छ। ती स्थानीय तहको नीतिगत, संस्थागत र सेवा प्रवाहलाई प्रभावकारी बनाउन आवश्यक सहयोग तथा सहजीकरण गर्ने कार्यक्रम रहेको छ। यसै सन्दर्भमा चौधारी नगरपालिका, दुल्लु नगरपालिका र पञ्चपुरी नगरपालिकामा एकीकृत सेवा प्रवाह सञ्चालन केन्द्र स्थापना तथा सञ्चालनको प्रक्रियामा रहेको छ। सकभर बेरुजु नै हुन नदिने तर्फ विशेष ध्यान दिइएको छ। बेरुजु भइसकेको अवस्थामा फर्सेउटको कार्यलाई प्राथमिकता दिँदै वित्तीय अनुशासन कायम गर्ने तर्फ विशेष जोड दिइएको छ। प्रदेश सरकारका निकायको बेरुजुको अभिलेख, फर्सेउट र सम्परीक्षणलाई व्यवस्थित बनाउन प्रदेश बेरुजु व्यवस्थापन सूचना प्रणाली कार्यान्वयनमा ल्याइएको छ। प्रदेश मन्त्रालयको वित्तीय सुशासन जोखिम मूल्याङ्कन गरी जोखिमको आधारमा सोको कार्ययोजना बनाई कार्यान्वयन गर्ने गरिएको छ। योजना छनौटलाई औचित्यपूर्ण, समावेशी, क्षेत्रीय सन्तुलनयुक्त र आवश्यकतामा आधारित बनाउन योजना तर्जुमा कार्यविधिको मस्यौदा तयार गरिएको छ। उक्त कार्यविधि स्वीकृत भई कार्यान्वयन गरेमा योजना छनौट तथा बजेट विनियोजनमा सुशासन कायम गर्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। प्रदेश सरकारबाट सञ्चालित आयोजनाहरूको अनुगमन तथा मूल्याङ्कनलाई व्यवस्थित र वैज्ञानिक बनाउन आवश्यक कानुन निर्माणको चरणमा रहेको छ। कर्णाली आर्थिक विकासको प्रमुख आधार कृषि, पशुपालन र जडीबुटी हो। कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गरी प्रदेशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन आवश्यक छ। यसका लागि कृषिको व्यवसायीकरण, कृषि तथा वन पैदावारमा आधारित उद्योगलाई प्रोत्साहन र सिँचाइ सुविधाको विस्तार लगायतका कार्यक्रमलाई प्राथमिकता दिइएको छ। रैथाने बाली संरक्षण र उत्पादनमा जोड दिनुका साथै तोकिएका विषयमा पकेट क्षेत्र निर्धारण गरिएको छ। कृषि उत्पादनको बजारीकरणको सुनिश्चितता सरकारले गर्ने गरी नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग सम्झौता भएको छ। अर्गानिक परम्परागत कृषि प्रणालीलाई निरुत्साहित गर्दै व्यावसायिक र प्रतिस्पर्धात्मक बनाई अर्गानिक प्रदेशको रूपमा विकास गर्न कार्यक्रमहरू तय गरिएको छ। प्राङ्गारिक कृषिमा वृद्धि, कर्णालीको समृद्धिको सोच अनुसार प्रदेशको अर्गानिक कृषि अभियानलाई सफल पार्न स्थानीय तहको सहलगानीमा प्राङ्गारिक मल उत्पादन कारखाना स्थापनाको लागि सम्भाव्यता अध्ययनको कार्य अगाडि बढाइएको छ। अर्गानिक प्रदेश बनाउने नीतिसँगै रासायनिक मलको अनुदान तथा कोटा कटौती भएकोले सोको क्षतिपूर्ति स्वरूप अर्गानिक उत्पादनको लागि प्राङ्गारिक मल उत्पादन लगायतका विशेष कार्यक्रम सञ्चालन गर्न सङ्घीय सरकारसँग पहल गरिएको छ। कृषि तथा वन पैदावारमा आधारित उद्योगसँग जोड्न सकिएमा मात्र औद्योगिक उत्पादनलाई बढावा दिन सकिन्छ। जनताको आयस्तर बढाउन वन पैदावारमा आधारित जडीबुटी उद्योग, राडीपाखी
उद्योग, फर्निचर, लिउ, फेरे, अल्लो, निर्मित कपडा सम्बन्धी उद्योग स्थापना तथा सञ्चालनमा जोड दिइएको छ। यसका लागि उत्पादनको आधारमा बैङ्क तथा वित्तीय संस्था र सहकारी संस्था मार्फत लिँदै आएको कर्जामा सहुलियतपूर्ण ब्याज अनुदान कार्यक्रम सञ्चालन गरिएको छ। कर्णालीले जे बेच्छ मूल्यवान उपज बेच्छ भन्ने अवधारणाका आधारमा प्रदेशका निर्यातयोग्य अर्ग्यानिक, रैथाने र उच्च मूल्ययुक्त वस्तुहरूको पहिचान झल्किने मूल्यवान लोगो प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिइएको छ। कृषि तथा पशुपन्छीजन्य उत्पादनको बजारीकरणका लागि उत्पत्तिको प्रमाणपत्र, ब्रान्डिङ, लेबलिङ तथा गुणस्तर लोगो प्राप्तिमा सहयोग गर्ने कार्यक्रम रहेको छ। प्रदेशमा उत्पादन भएका कृषि उपजहरूको अर्ग्यानिक प्रमाणीकरण गर्ने संयन्त्र स्थापना गर्न समन्वय र सहजीकरणको कार्य अगाडि बढाइएको छ। कर्णालीको मूल्यवान उत्पादन कृषकलाई प्रोत्साहन भन्ने मान्यताका साथ कर्णाली प्रदेशका कृषि पेसामा संलग्न व्यक्ति, समूह, कम्पनी र सहकारीहरूलाई परिणाम तथा नतिजाका आधारमा उत्पादन सङ्कलन, ढुवानी तथा बजारीकरणको व्यवस्था गर्न बिउ पुँजी अनुदान र उत्पादन अनुदानमा जोड दिइएको छ। यसबाट कृषकको उत्पादन, लागत र मुनाफा सुनिश्चित भएको छ। उत्पादन समूह र सहकारीलाई खेतबारीमै सहुलियतपूर्ण ऋण उपलब्ध गराउन सङ्घीय सरकारबाट प्राप्त हुने ब्याज अनुदानलाई कार्यान्वयन गर्दै प्रदेश सरकारबाट पनि ब्याज अनुदान दिई किसानलाई प्रोत्साहित गरिएको छ। प्रदेश र स्थानीय सरकारको लगानीमा कृषि लघुवित्तीय विकास बैङ्क स्थापनाका लागि सङ्घीय सरकार समक्ष पेश गरिएको र उक्त कार्य प्रक्रियामा रहेको छ। भर्खर मात्रै बैङ्कमा पुगेको छ भन्न सुनेको छु। शैक्षिक गुणस्तर र अभिवृद्धि गर्न वीरेन्द्रनगरमा डिजिटल शिक्षण केन्द्र स्थापना गरी सामुदायिक विद्यालयमा डिजिटल बोर्ड मार्फत विद्यार्थीहरूलाई अङ्ग्रेजी, गणित, विज्ञान र अन्य आवश्यक विषयहरूको पठन पाठन सुरु गर्न ल्याब निर्माण कार्य भइरहेको छ। विज्ञान, गणित र अङ्ग्रेजी विषयमा स्नातकोत्तर गरेका उत्कृष्ट व्यक्तिहरूलाई स्वयंसेवक शिक्षकको रूपमा खटाई विज्ञान, प्रविधि, इन्जिनियरिङ, गणित विषयको पठन पाठनलाई विद्यालय तहदेखि नै सुधार गर्नका लागि 10वटै जिल्लामा अगुवा विद्यालयको छनौट कार्य भइसकेको छ। प्रदेश प्रमुख सामाजिक रूपान्तरण कार्यक्रम को सन्दर्भमा सामाजिक न्याय, लैङ्गिक समानता र सामाजिक समावेशितालाई आधारभूत मूल्य मान्यताको रूपमा संस्थागत गर्दै लैजाने प्रयास गरिएको छ। बालविवाह, बहुविवाह, बोक्सी प्रथा, छुवाछुत, छाउपडी प्रथा, घरेलु तथा लैङ्गिक हिंसा, लागु औषध, मानव बेचबिखन, अपाङ्गता र ज्येष्ठ नागरिकलाई गरिने विभेद जस्ता सामाजिक विकृतिको विरुद्ध टोल स्तरीय सामाजिक रूपान्तरण समिति गठन गरिएको छ। यसलाई प्रभावकारी बनाउन प्रदेश प्रमुख सामाजिक रूपान्तरण कार्यक्रम अभियानको रूपमा सञ्चालन रहेको छ। प्रदेश प्रतिष्ठाको रूपमा रहेको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाको लागि प्रदेश स्तरीय पूर्वाधार विकासलाई निरन्तरता दिइएको छ। तिनै तहका सरकारको स्रोत परिचालन गरी जिल्लामा खेल पूर्वाधारको विकास गर्ने नीतिलाई प्राथमिकता दिइएको छ। कर्णालीमा अहिले प्रदेश गौरवको पहिलो आयोजनाको रूपमा अत्याधुनिक सुविधासहितको प्रदेश रङ्गशाला निर्माणको अन्तिम चरणमा रहेको छ। साथै अन्य जिल्लामा पनि कबड हल, क्रिकेट मैदान, फुटबल रङ्गशाला लगायतका संरचना निर्माणको क्रम जारी छ। 10औं राष्ट्रिय खेलकुद तोकिएकै समयमा सम्पन्न गर्न प्रदेश सरकार लागिरहेको र सरकारवाला निकायहरू र सङ्घीय सरकारको सहयोगको अपेक्षा पनि गरिएको छ। प्रदेश सरकारको एकल अधिकारभित्र रहेको प्रदेश प्रहरी सम्बन्धी कुरा हामीले राष्ट्रिय समन्वय परिषदको विभिन्न बैठकमा जोडदार रूपमा उठाइरहेका छौँ। प्रहरी समायोजन ऐन र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन धेरै अघि नै आइसकेका छन्। प्रहरी समायोजन प्रक्रियालाई छिटो टुङ्ग्याउन गृह मन्त्रालयले काम थालिसकेको र निकट भविष्यमै प्रदेश प्रहरी गठन भई सरकारको काम अझै व्यवस्थित हुँदै जाने भन्ने कुरा विश्वस्त छु। आर्थिक विकास प्रचुर सम्भावनाले भरिएको प्रदेश भए तापनि आवश्यक पूर्वाधारको अभावले आर्थिक सामाजिक रूपमा पछि परेको विषय हामी सबैलाई अवगत नै छ। यसर्थ सङ्घीय सरकारको समन्वयमा करिडोर विकास अवधारणामा आधारित सडकहरू, कर्णाली करिडोर, कर्णाली राजमार्ग, भेरी करिडोर, राप्ती लोकमार्ग, थारमारे चौरजारी जुम्ला सहित कामीबुढा मार्ग, धोम मरिम दुनै पातारासी, रारा लिमी, कैलाश मानसरोवर दर्शन क्षेत्र हुँदै मुक्तिनाथ जोड्ने सडक विकास
योजनाहरू क्रमशः कार्यान्वयन भइरहेका छन्। पालिका जोड्ने सडक नपुगेकोमा पुरा गर्ने, धुले सडकलाई क्रमशः ग्राभेल र कालोपत्रे गर्दै लैजाने, सानो सडक, पुल, कलवर्टहरूको निर्माण र पर्यटन पदमार्ग निर्माणमा प्राथमिकताका साथ काम भइरहेका छन्। तार प्रणालीमा आधारित यातायात प्रणालीको प्रारम्भिक सम्भाव्यताका कामहरू भइरहेका छन्। प्रदेशको पूर्वाधार विकासलाई तीव्रता दिइएको छ। मेरो नेतृत्वको सरकारको अवधिमा 74वटा झोलुङ्गे पुल र 28वटा सडक पुल निर्माण भएका छन्। यस अवधिमा 90 किलोमिटर पक्की सडक, 475 किलोमिटर ग्राभेल सडक निर्माण, 2584 किलोमिटर नयाँ ट्र्याक, 297 किलोमिटर सडक स्तरोन्नति, 3074वटा जनता आवास तथा विपन्नको घर र 11वटा सामुदायिक भवन निर्माण सम्पन्न भएका छन्। सङ्घ, प्रदेश र स्थानीय सरकारका काम कारबाहीको समन्वय कायम गरी संविधानको प्रभावकारी कार्यान्वयनका लागि तहगत अधिकारमा थप प्रष्टता ल्याउनका लागि कार्यविस्तृतीकरणलाई संविधान बमोजिम परिमार्जन गर्न राष्ट्रिय समन्वय परिषदको बैठकमा जोडदार रूपमा विषय उठान गरी हाल परिमार्जनको कार्य भइरहेको छ। कर्णालीको विकासको लागि मेरो नेतृत्वको सरकारले कोरेको समृद्धिको मार्गचित्रमा हामी अगाडि बढिरहेका छौँ। यस मार्गचित्रको कार्यान्वयनबाट प्रदेशको समृद्धि प्राप्त धेरै टाढा छैन। केही रणनीतिक योजना तथा कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। साँच्चीकै कर्णाली र कर्णालीवासीलाई न्याय गर्ने हो भने यी योजना तथा कार्यक्रमहरू निरन्तरता आवश्यकता छ। कर्णाली प्रदेशको समग्र समृद्धि, विकास र सुशासनका लागि थप तत्परताका साथ रणनीतिक रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। यसका लागि ठोस कार्ययोजनासहित कार्यान्वयनमा हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। पछिल्लो समय केन्द्रीय राजनीतिमा आएको परिवर्तनले गर्दा मेरो नेतृत्वको सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको र संवैधानिक प्रक्रिया अनुरूप मैले विश्वासको मतको लागि अगाडि बढिरहेको सन्दर्भमा प्रदेश सरकारको निरन्तरता नदिने तथा विश्वासको मत समेतका लागि अनुरोध गर्न नसकिने परिस्थिति उत्पन्न भयो। यसले सत्ताको खेललाई उदाङ्गो बनाएको छ। प्रदेश सरकारको स्थिरता बिनाको समृद्धि सम्भव छैन। सङ्घीयताको मर्म र भावना विपरीत सामन्ती एकात्मक मानसिकता राखेर गठबन्धनको नाममा सत्ताको खेल भइरहनाले विश्वासको सङ्कट हुने, दलीय प्रणाली र सङ्घीयतालाई नै कमजोर बनाउने तथा राजनीतिप्रति वितृष्ण पैदा हुने खतरा देखिन्छ, जसको कारण देश र जनता कसैको पनि भलाइ हुन सक्दैन र जनतामा नैराश्यता बढ्दै जान्छ। कर्णाली प्रदेशको समग्र समृद्धि, विकास र सुशासनका लागि थप तत्परताका साथ रणनीतिक रूपमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसका लागि ठोस कार्ययोजनासहित कार्यान्वयनमा हाम्रो ध्यान केन्द्रित हुनेछ। समग्र कर्णालीवासीले अनुभूति गर्ने गरी विकास, निर्माण तथा सार्वजनिक सेवा प्रवाहका रूपमा सम्पूर्ण पक्षमा थप उत्साहका साथ प्रदेश सरकारको समग्र काम कारबाहीमा कर्तव्यनिष्ठ भई जनप्रतिनिधिहरूको रूपमा जिम्मेवारी, कर्तव्य तथा दायित्वबोधका साथ पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। सभामुख महोदय, संसदको यो बैठक सञ्चालन हुँदै गर्दा र म यहाँ चाहिँ रोस्टममा आउँदै गर्दा विषय अलि फरक जस्तो थियो। विश्वास मत लिने कुरा थियो, तर परिवेश बदलिएको छ। त्यो बदलिएको परिवेश अनुसार प्रदेश सभामा म प्रदेशको विश्वासको मत लिन गइराखेको छैन। यस प्रकारको पछिल्लो राजनीतिक परिस्थितिमा मैले कर्णाली प्रदेशको मुख्यमन्त्री पदमा रहिरहन उपयुक्त नदेखी आफ्नो पदबाट राजीनामा दिने निर्णय गरेको कुरा सभा समक्ष जानकारी गराउन चाहन्छु। प्रदेश सरकारको समग्र काम कारबाहीमा कर्तव्यनिष्ठ भई जनप्रतिनिधिको रूपमा जिम्मेवारी, कर्तव्य तथा दायित्व बोधका साथ पुरा गर्न म मुख्यमन्त्री रहँदा र नरहँदा जुनसुकै अवस्थामा पनि प्रतिबद्ध छु। म कुनै पदमा नरहे पनि कर्णालीवासीको समृद्धिको आकाङ्क्षा पुरा गर्न लागिरहेको थिएँ र अब पनि अझ सक्रियतापूर्वक लागिरहने नै छु। मेरो नेतृत्वको सरकारलाई सफल बनाउन सहयोग गर्नुहुने माननीय प्रदेश प्रमुखज्यू, सम्पूर्ण राजनीतिक दल, प्रदेश सभाका माननीय
सभामुख, उपसभामुख, माननीय मन्त्रीहरू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, प्रदेश योजना आयोग, प्रदेश लोकसेवा आयोग लगायतका संवैधानिक आयोगका पदाधिकारीहरू, राष्ट्रसेवक कर्मचारीहरू, सरकारी तथा गैर सरकारी क्षेत्र, सञ्चार माध्यम, निजी क्षेत्र, आम कर्णालीवासी लगायत सबैमा आभारसहित हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।